हेर त जस्तै भेलोसिटी थियो भने के हुन्थ्यो तिम्रो भिबी सरी तिम्रो चाहिँ भिबी भेलोसिटी अफ बी भनेको भेलोसिटी अफ ए प्लस भेलोसिटी अफ बी बाई ए पढेको हामीले है। यो भेलोसिटी अफ बी बाई ए भनेको के हुन्छ सिम्पल तिम्रो ओमेगा टाइम्स आर हुन्थ्यो होइन त ओमेगा टाइम्स आर हुन्थ्यो। यहाँ त्यस्तो धेरै केही समस्या छैन भेलोसिटी एकदम सही छ। तिमीले मैले एक क्वेसन सिकेँ जुन क्वेसन हामी गर्दैछौँ यही क्वेसनको चाहिँ तिमीले के गर्न सक्छौ भने तिम्रो यो भेलोसिटीको पनि क्वेसन मजाले गर्न सक्छौ है केही गाह्रै छैन भेलोसिटीको। अब एसोसिएसनको कुरा आएपछि यहाँ थोरै अलिकति कन्फ्युजन कुराहरू छन्। मैले अस्ति भनिसकेको छु फेरि पनि न्युमेरिकल गर्न चाहिने भयो मलाई त्यही भएर मैले युज गरेँ है। अब यस्तोमा हेर त अब मैले बी भन्ने पोइन्टको भेलोसिटी एसोसिएसन निकाल्न खोज्दैछु। अब फेरि तिमीहरूको मनमा प्रश्न आउनसक्छ जस्तै हामीले चाहिँ यो ए को एबाउटमा ट्रान्सलेट गर्न पनि मिल्छ अथवा बी को एबाउटमा पहिला ट्रान्सलेट गरेर गर्न पनि मिल्छ त भनियो। तर ए को एबाउटमा पनि ट्रान्सलेट गर्न मिल्ने तर बी को एबाउटमा पनि ट्रान्सलेट गर्न मिल्ने तर हामीले कुनै पनि न्युमेरिकल गर्दा हामीले गर्न पर्ने चाहिँ कुन हो त कुन गर्दा चाहिँ हामीलाई सजिलो हुने हो त त्यो तिमीलाई थाहा हुन्छ के अरे लाग्न सक्छ नि मनमा। त्यस्तो लाग्यो भने जुन पोइन्टको एबाउटमा हामीलाई एसिलेसन अथवा भेलोसिटी थाहा छ नि हो त्यही पोइन्टको जुनको चाहिँ हामीलाई थाहा छ त्यो पोइन्टको एबाउटमा चाहिँ ट्रान्सलेट गरिदेऊ त्यही पोइन्टको एबाउटमा रोटेट गरिदेऊ। जुन पोइन्टको एबाउटमा तिमीलाई भेलोसिटी थाहा छ अथवा एसिलेसन थाहा छ त्यही पोइन्टको एबाउटमा चाहिँ ट्रान्सलेट गरिदेऊ अथवा चाहिँ ट्रान्सलेट गरेपछि त त्यही पोइन्टको एबाउटमा रोटेट पनि गर्नु मिल्यो। जुन पोइन्टको अननोन छ त्यो अननोनको चाहिँ हामीले फाइन्ड आउट गर्ने हो। यसमा के हुन्छ त एसिलेसन अफ बी हो यो प्लेन मोसनमा चाहिँ एसिलेसन बी यो डिरेक्सनमा गइरहेको छ। यो एसिलेसन बीलाई चाहिँ हामीले कसरी चाहिँ टुक्राइयो त हेर त एउटा चाहिँ एसिलेसन अफ ए छ यदि यो पहिला चाहिँ यो बी भन्ने पोइन्टलाई चाहिँ एसिलेसन अफ ए भन्ने कम्पोनेन्ट टर्म दियो प्लस त्यस पछाडि चाहिँ एसिलेसन अफ यो जुन यो पोइन्टको एउटा रोटेट गरायो यो रोटेट गर्दा आउने एसिलेसन हामीले एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेर भनियो एसिलेसन बी विथ रेस्पेक्ट टु ए भनेर भनियो। अब यहाँनिर चाहिँ एसिलेसनको कन्सेप्टको कुरा आइसकेपछि यहाँनिर एङ्गुलर एसिलेसन पनि कुरा आउँछ अल्फा पनि कुरा आउँछ एङ्गुलर एसिलेसनको र एङ्गुलर भेलोसिटी ओमेगा पनि कुरा आउँछ है। ल अब फेरि तिम्रो मैले यहाँनिर हेर्दा अब हेर त यो एसिलेसन अफ बी भनेको मैले भेक्टर एङ्गलमा रिप्रेजेन्ट गरेँ। एसिलेसन अफ बी भनेको के छ एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए यस्तो छ। अब एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए यसरी छ भने अब तिम्रो के हुने भयो अब तिम्रो यो एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए जुन एसिलेसन छ नि तिम्रो चाहिँ रोटेसन मोसनमा चाहिँ जुन आएको एसिलेसन चाहिँ तिमीले ट्यान्जेन्सियल कम्पोनेन्ट र के गर्न सक्छौ नर्मल कम्पोनेन्टमा डिभाइड गर्न सक्छौ भनेपछि फेरि यही एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको कुरा पनि के गर्न सक्नु भयो तिमीले एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए ट्यान्जेन्सियल प्लस एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए नर्मल गर्न सक्ने भयो। अब यहाँनिर के हुने भयो भने अब यति हुने गर्न सक्यो भने हाम्रो अस्ति क्लासमा मैले भनिसकेको छु। फेरि तिम्रो ट्यान्जेन्सियललाई चाहिँ मैले अब भेक्टोरिकली कसरी रिप्रेजेन्ट गर्ने पनि भनेको छु। अब तिम्रो ट्यान्जेन्सियल कम्पोनेन्टको एसिलेसन चाहिँ तिम्रो आर अल्फा हुन्छ नर्मल कम्पोनेन्टको एसिलेसन कति हुन्छ आर ओमेगा स्क्वायर हुन्छ। हामीलाई थाहा छ हामीले चाहिँ सर्कुलर मोसन पढ्ने बेलामा एसिलेसन अफ सर्कुलर पार्टिकल कति पढेको ओमेगा स्क्वायर आर भनेर पढेको। त्यहाँनिर चाहिँ तिम्रो कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटीले घुमाइरहेको हुन्थ्यो। कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी ओमेगा कन्स्ट्यान्ट छ भने अल्फा इजिकल टु त डी ओमेगा बाई डिटी हो। यो चिज त जेरो हुन्छ। यो अल्फा जेरो हुँदा बित्तिकै तिम्रो चाहिँ के हुनुभयो एसिलेसन तिम्रो ट्यान्जेन्सियल हुँदा जेरो हुनुभयो किनभने यो भनेको त आर टाइम्स अल्फा हो है। हामीले पहिले पढेको फर्मुलाहरूलाई पनि रिलेट गरेर पढ्ने गरेर अनि सजिलो हुन्छ। त्यो डिस्टेन्स इन्चमा दिएको है डिस्टेन्स इन्चमा दिएको त्यहाँ एङ्गल बिटा दिएको छ त्यो एङ्गल हामीले कम्प्युट गर्छौँ अघिल्लो क्वेसनमा गर्छौँ त्यो भएर यहाँनिर सायद मैले यतिकै लेखिदिन्छु कति आउँछ भनेर। त्यो कम्प्युटेसन सिम्पल ट्रायङ्गल सल्भ गर्ने मात्र हो थप चिज केही छैन। तिम्रो त्यो बिटाको भ्यालु चाहिँ कसरी आउँछ म भनिदिन्छु ल म सुरु गरेँ त खासै लामो क्वेसन छैन सक्यो होला। यो बिटाको भ्यालु कसरी आउँछ म भन्छु तिम्रो साइन ल हुन्छ नि साइन लमा चाहिँ तिम्रो के हुन्छ 3 डिभाइडेड बाई साइन बिटा इज इक्वल टु 8 डिभाइडेड बाई कति छ साइन 40 यसो गऱ्यो भनेदेखि चाहिँ तिम्रो बिटाको भ्यालु आउँछ। तर मैले यो बिटाको भ्यालु चाहिँ तिम्रो अघिल्लो क्वेसन नम्बर 3 मै निकालिसकेको हुन्छ त्यही भएर चाहिँ मैले फ्रम क्वेसन नम्बर 3 लेख्छु यहाँ फ्रम क्वेसन नम्बर 3 बिटाको भ्यालु सिधै लेख्दै युज गरेँ 13.95 डिग्री हो है। अनि अर्को ओमेगा बिडी भनेको रोटेसन अफ बिडी है भनेको तिम्रो चाहिँ बिडी भन्ने रडको एङ्गुलर रोटेसन एङ्गुलर भेलोसिटी बी भन्ने बिडी भन्ने रडको एङ्गुलर भेलोसिटी हामीलाई चाहिन्छ। यसको भ्यालु चाहिँ 62.0 रेडियन पर सेकेन्ड एन्टी क्लकवाइज आउँछ है।
अरू चिजहरूको भनेको हामी निकाल्दै जाउँला। यति दुईवटा चिज चाहिँ हामीले युज गर्नुपर्छ अगाडि निकालेको चिजहरू। यो बाहेक निकाल्नु पर्दैन। यो बिटा त कसरी आउँछ मैले भनिदिइहालेँ, सिम्पल यहाँ साइन ल लगाइदियो, यो ट्रेङ्गलमा एबिडी भन्ने ट्रेङ्गलमा साइन ल लगाइदियो। साइन लगाएपछि 3 डिभाइडेड बाई साइन बिटा, 3 डिभाइडेड बाई साइन बिटा इज इक्वल टु अर्को के हुन्छ 8 डिभाइडेड बाई साइन 40 हुन्छ। यहाँबाट तिम्रो बिटाको भ्यालु आउँछ 13.95 डिग्री भनेर आउँछ है त। यो गर अब हेर त, अब हामी चाहिँ म तिमीलाई है 36 ठिक छ ल। हेर त यहाँनिर चाहिँ के भनेपछि अब यहाँ मैले मोसन अफ द यसको चाहिँ डिटेलमै बुझाउँछु है। मोसन अफ म लेख्छु है, मोसन अफ लेख त सँगसँगै मोसन अफ क्र्याङ्क एबी भन्ने क्र्याङ्कको मोसनको लागि हेरौँ। मोसन अफ क्र्याङ्क एबीको लागि हामीलाई चाहिँ तिम्रो के भनेको छ भने ओमेगा एबी क्वेसनले दिएकै छ 2000 रिभोल्युसन पर मिनट। रिभोल्युसन पर मिनटलाई तिमीले रेडियन पर सेकेन्डमा लगाउन सकिहाल्छौ। रिभोल्युसन भनेको एक रिभोल्युसनमा 2 पाई रेडियन हुन्छ, 2000 रिभोल्युसनमा चाहिँ 2 पाई रेडियन हुन्छ र 1 मिनटमा 60 सेकेन्ड हुन्छ। यस्तो गरेर लगाउन सक्छौ। यो भनेको चाहिँ तिम्रो 209.4 रेडियन पर सेकेन्ड आउँछ है, रेडियन पर सेकेन्ड। तिमीले खासमा यो न्युमेरिकल गर्दै गर्दा यो कम्पिटिसन पनि तिमीले अघि नै गरिसकेका हुन्छौ, त्यही भएर यो खासै गरिरहनु पर्न। तर क्वेसनले चाहिँ यसरी नै दियो भने तिमीले चाहिँ यसले चाहिँ कन्भर्ट गर्नु पऱ्यो है 29.4 रेडियन पर सेकेन्ड है। अब क्वेसन हेर्दा द क्र्याङ्क एबी अफ द सिस्टम सुन एज अ कन्स्ट्यान्ट क्लकवाइज एङ्गुलर भेलोसिटी। कन्स्ट्यान्ट क्लकवाइज एङ्गुलर भेलोसिटी भनेपछि यो चाहिँ कुन डिरेक्सनमा छ, क्लकवाइज डिरेक्सनमा छ। अब कन्स्ट्यान्ट क्लकवाइज एङ्गुलर भेलोसिटी छ भने अल्फा भनेको एङ्गुलर एक्सिलेसन अल्फा एबी इज इक्वल टु 0, किन योसँग कन्स्ट्यान्ट क्लकवाइज छ है। ओमेगा एबी इज इक्वल टु कन्स्ट्यान्ट छ। यो कन्स्ट्यान्ट भनेपछि के हुन्छ, अल्फा भनेको त डिओमेगा बाई डिटी हो, डिओमेगा बाई डिटी हो। यो कन्स्ट्यान्ट भनेपछि के हुन्छ, अल्फा 0 हुन्छ, अल्फा 0 हुने भयो। अब अल्फा 0 हुन्छ भनेपछि हामीले फेरि भर्खरै के पढेका छौँ है, सम्झ है। तिम्रो चाहिँ एसिलेसन टेन्डेन्सियल कम्पोनेन्ट अब नर्मल कम्पोनेन्ट भनेर लेख्नाले के छ, नर्मल कम्पोनेन्ट ओमेगा स्क्वायर आर भनेर पढेका छौँ। टेन्डेन्सियल कम्पोनेन्ट के छ, अल्फा आर भनेर पढेका छौँ। यो टेन्डेन्सियल कम्पोनेन्ट चाहिँ तिम्रो 0 भयो। यो नर्मल कम्पोनेन्ट मात्रै बाँकी रहन्छ। नर्मल कम्पोनेन्ट चाहिँ फेरि सधैँभरि के सम्झनु भने टुवार्ड्स द रोटेटिङ पोइन्ट लागिरहेको हुन्छ है, टुवार्ड्स द रोटेटिङ पोइन्ट लागिरहेको हुन्छ। भनेपछि मैले यसलाई चाहिँ के गरेँ भने अगाडि हेर त, ए भन्ने पोइन्ट मैले फिगर बनाएँ, यो बी भन्ने पोइन्ट, अब यो ए होइन है। त्यो चाहिँ ए पोइन्ट ए र पोइन्ट बीमा चाहिँ यो एसिलेसनमा बी कुन डिरेक्सनमा लाग्दो रहेछ, सधैँ नर्मल एसिलेसन मात्र लागिरहेछ, नर्मल एसिलेसन ओमेगा स्क्वायर आर मात्र लागिरहेछ। भनेपछि तिम्रो यसलाई चाहिँ एसिलेसन अफ बी लेखौँ। यो के हो, एसिलेसन अफ बी हो भनेपछि तिमीले लेख्न सक्छौ यहाँनिर द एसिलेसन अफ बी, द एसिलेसन अफ बी is therefore directed towards the A। यसको कति हुन्छ, यसको म्याग्निट्युड चाहिँ एसिलेसन अफ बी भनेको ओमेगा स्क्वायर आर, ओमेगा स्क्वायर के को ओमेगा एबी भन्ने रडको ओमेगा स्क्वायर इन्टु आर भनेको एबी हो लेन्थ। हेर त ओमेगा स्क्वायर आर भनेको एबी भयो, इजिकल टु ओमेगाको भ्यालु कति छ, 209.4 छ, 209.4 छ। यसको स्क्वायर इन्टु एबीको लेन्थ कति छ, 3 इन्च छ, 3 इन्च छ है। अहिले मैले फिटमा लगाएँ चाहिँ फिट पर सेकेन्ड स्क्वायर हाम्रो एसआई एसआई भन्ने चाहिँ एफपिएसमा चाहिँ फिटमा लगाउनुपर्छ। त्यो चाहिँ भेलोसिटी गर्नलाई चाहिँ मैले इन्च पर सेकेन्डमै गरिदिएको छु, भेलोसिटी मात्र हो भने एसिलेसनमा चाहिँ यो फिटमा गरिदिएको छ है। भनेको भेलोसिटीमा चाहिँ क्वेसन गऱ्यो भने मैले फिटमा ट्रान्सफर गरेँ, सिम्पल इन्च र सेकेन्ड मात्र आउँछ, के समस्या भएन के अरे भेलोसिटीलाई मात्र भन्दा ठिकै छ। मैले यहाँनिर चाहिँ फिटमा गरेँ, फिटमा लगाउनलाई के गर्नु पऱ्यो, 3/12 गर्नु पऱ्यो है। यो 3 इन्च हो, 3/12 गर्छ के आउँछ, फिट आउँछ है, 3/12 आउँछ। यो भनेको तिमीले क्यालकुलेट गर्यो भने 10962 फिट पर सेकेन्ड स्क्वायर आउँछ है त। अब यो फेरि हामीले यहाँ एङ्गल चाहिँ
कसरी बनेको छ होरिजेन्टलसँग भन्ने कुरा एकदम ख्याल गर्नुपर्छ है। जस्तै यो होरिजेन्टल लाइन हो भने हेर त, यो होरिजेन्टल लाइन हो भने यहाँनिर यही हो होरिजेन्टल लाइन, यही लाइन हो यो एङ्गल 40 डिग्री छ भने अल्टरनेट एङ्गल्सबाट यो एङ्गल 40 डिग्री हुन्छ भनेपछि यो एङ्गल कति हो 40 डिग्री हो, 40 डिग्री हो है त, 40 डिग्री हो। मैले चाहिँ कस्तो लेख्थेँ 6106962 फिट पर सेकेन्ड स्क्वायर। अब तिम्रो चाहिँ हेर्नु यसरी लेख्दिउँ क्या, यो कति डिग्री 40 डिग्री है, 40 डिग्रीमा लागिरहेछ भनेर भन्न खोजेको है। भनेपछि हाम्रो के आयो एसिलेसन अफ बी भन्ने चिज आयो। ल यहाँसम्म कसैलाई के समस्या छ सोध्यो त। अब चाहिँ तिम्रो मेन जुन प्लेन मोसनमा भएकोलाई चाहिँ ट्रान्सलेसन र रोटेसनमा चाहिँ कसरी डिभाइड गर्ने भन्ने कुरा चाहिँ अब आउँछ है तिम्रो। अब भेलोसिटीको जस्तै यही क्वेसन चाहिँ तिम्रो अहिले भेलोसिटीको हुन्थ्यो भने भेलोसिटी क्वेसनमा क्वेसन नम्बर 3 थियो नि, त्यो भेलोसिटीलाई गर्थ्यो भने चाहिँ तिम्रो के गर्थ्यौ, त्यो चाहिँ भेलोसिटी अफ बी इजिकल टु ओमेगा एबी इन्टु आर गर्थ्यो, सिधै सक्यो, भेलोसिटी अफ बी आउँथ्यो। त्यसरी निकाल्थ्यो हामीले भेलोसिटी अफ बी चाहिँ है। त्यहाँ ए भन्ने पोइन्टको एबारमा रोटेट गरेर राख विथ एङ्गुलर भेलोसिटी ओमेगा एबी भनेपछि तिम्रो बी भन्ने पोइन्टको भेलोसिटी त ओमेगा एबी इन्टु भी हुन्थ्यो। भनेपछि यसरी चाहिँ भी भन्ने पोइन्टको भेलोसिटी आउँथ्यो। त्यति बेला चाहिँ यो भी भन्ने पोइन्टको भेलोसिटी चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर हुन्छ, फेरि भेलोसिटी त ट्यान्जेन्सियल हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर थोरै डिरेक्सनहरू अलिकति फरक आउने भयो, नत्र चाहिँ यसरी चाहिँ भेलोसिटी आउँछ है। ल यहाँसम्म एसिलेसनमा यति निकालेको केही समस्या छैन भने म अघि बढ्छु है। समस्या छ भने सोध्छ, छैन भने अब छैन के समस्या भन है, गाह्रो खाँचो केही छैन, कन्सेप्ट बुझ्नुपर्ने कुरा छ। ल भनेपछि म अघि बढेँ है त। अब अघि बढेँ भने मसँग त कनेक्टिङ रड बिडीमा गएँ, म केही समस्या छैन फेरि पनि मैले कुरेँ, केही समस्या छैन सोध म गर्छु, छैन भने हामी कनेक्टिङ रड बिडीमा जान्छौँ म अब है। कनेक्टिङ रड बिडीमा हेरौँ त। अब कनेक्टिङ रड बिडीमा हेर। अब कनेक्टिङ रड बिडीमा हेऱ्यो भने हेर त, यसलाई चाहिँ हामीले यहाँनिर देखाउन भन्दा नि अलिक तलै देखाउनुपर्छ यसलाई पर्छ है। ल मैले यो रिजल्ट चाहिँ तिमीले लेख्यौ होला भन्ने एज्युम गरेँ। यसरी यो कनेक्टिङ रड बिडीको चाहिँ के छ भने यहाँ है जस्तै ल हेर त, यो चाहिँ तिम्रो रड बिडी हो, यो पोइन्ट चाहिँ तिम्रो बी हो, यो पोइन्ट चाहिँ तिम्रो डी हो है त। अब तिमीलाई चाहिँ के थाहा छ भने बी भन्ने पोइन्टको एसिलेसन थाहा छ, बी भन्ने पोइन्टको एसिलेसन कता कुन रेस्टमा छ, कता कुन रेस्टमा छ भने थाहा छ हामीलाई। सरी 40 डिग्रीमा होरिजेन्टलदेखि डाउन रेस्टमा, यसरी होरिजेन्टलदेखि यसरी होरिजेन्टलदेखि चाहिँ 40 डिग्री बनाएर एसिलेसन अफ बी यसरी थाहा छ हामीलाई। यो भएछ 40 डिग्री छ भने थाहा छ भने मैले त्यहाँ लेखिनँ। अब बी भन्ने पोइन्ट डी भन्ने पोइन्टको जस्तै मैले तिमीलाई यस्तो हुन्छ नि, जस्तै मैले एउटा कार ट्राभल गरेर कारलाई चाहिँ सपोज गरेँ, यो कार चाहिँ ट्राभल गरेको छ है, कार कार ट्राभल गरिरहेको, यो बाटोमा ट्राभल गरिरहेको छ, यो एउटा लाइन छ के यो कुनै एउटा पोइन्ट आयो त्यहाँ, यो पोइन्टमा यो पी भन्ने पोइन्ट लाइन छ, यो लाइनमा आउने बेलासम्म चाहिँ यो कार चाहिँ धेरै एसिलेट गरिरहेको, एसिलेसन पोजिटिभ छ भनेको एसिलेसन ए डिरेक्सनमा छ, तिम्रो स्पिड गइरहेछ, स्पिड इन्क्रिज भइरहेछ यसको। भनेपछि तिम्रो चाहिँ यो डिरेक्सनमा छ। यो पोइन्टमा आएपछि ब्रेक हान्यो, ब्रेक लगाए पछाडि चाहिँ यसको चाहिँ भेलोसिटी घट्दैछ। भनेपछि तिम्रो चाहिँ के हुन्छ, डिसलेट गरिरहेछ भन्छ नि हामीले, होइन डिसलेट गरिरहेछ भनेर भन्छ हामीले, एसिलेट गरिरहेको छैन, डिसलेट गरिरहेको भनेको एसिलेसन घटिरहेको छ। भनेपछि यो केसमा चाहिँ तिम्रो एसिलेसन कुन डिरेक्सनमा छ, यसरी यो डिरेक्सनमा छ। तर मुभ गरेको हेर त तिम्रो कार चाहिँ तिम्रो यो केसमा पनि यतै मुभ गरिरहेछ, हेर यो केसमा पनि यतै मुभ गरिरहेछ, यो केसमा पनि यतै मुभ गरिरहेछ। भनेपछि तिम्रो भेलोसिटी भनेको मोसन हेरेर, मोसन कुनै पनि अब्जेक्टको चाहिँ मोसन हेरेर भेलोसिटी भनेको चाहिँ हामीले डाइरेक्टली भन्न सकिन्छ कुन डिरेक्सनमा चाहिँ भेलोसिटी छ भन्ने। तर एसिलेसन भन्ने कुरा चाहिँ मोसन मात्र कता गइरहेछ भन्ने कुरा मात्र हेरेर, मोसन हेरेर मात्र हामीले एसिलेसनको डिरेक्सन भन्न सकिँदैन है त। भनेको एसिलेसनको डिरेक्सन तिम्रो जुन यता पनि हुनसक्छ, यता पनि हुनसक्छ। तिम्रो कार यो डिरेक्सनमा ट्राभल गरेको छ भन्दैमा एसिलेसन पनि ए डिरेक्सनमा हुनुपर्छ जरुरी छैन, एसिलेसन अपोजिट डिरेक्सनमा पनि हुनसक्छ है। अब यहाँनिर ठ्याक्क भनेको एसिलेसन हामीले चाहिँ सिम्पल ग्रान्टेड रूपमा चाहिँ ए डिरेक्सनमा छ भनेर भन्न सकिन्न। जस्तै हेर त,
हामीले क्वेसनमा भेलोसिटी गर्दै हुन्थ्यौँ भने यो अब्जेक्ट पिस्टन त अभियसली यतै मुभ गर्छ थाहा छ हामीलाई। हामीले भेलोसिटी अफ डी भने यसरी मान्थ्यौँ कि हामीले त्यहाँ हेर न्युमेरिकल एकदम सही न्युमेरिकल छ केही छैन। भेलोसिटी डी चाहिँ हामीले यसरी मान्थ्यौँ। भेलोसिटी डी यसरी मान्थ्यौँ भने अब एसिलेसनको चाहिँ कस्तो के छ भनेपछि तिम्रो यो भर्टिकल मोसन त रेस्टिङ छ हेर है, तिम्रो माथि तल जान पाउँदैन, है पुरै रेस्ट्रिक्ट गरेर माथि तल जान पाउँदैन, यो होरिजेन्टली मात्र मुभ गर्न पाउने हो। भनेपछि होरिजेन्टली मात्र मुभ गर्न पाउने हो भनेपछि तिमी यो भन्ने पोइन्टको एसिलेसन कि त यता होला कि त तिम्रो एसिलेसन यता होला, यो दुइटामा एउटा होला, ठ्याक्कै थाहा छैन हामीलाई है कता हुन्छ भन्ने। हामी ठ्याक्कै यतिकै भन्न सक्दैनौँ, पछि न्युमेरिकल अलिकति गरेपछि हामीले भन्न सकिन्छ, अहिले भन्न सकिन्न। मैले डी भन्ने पोइन्टको चाहिँ एसिलेसन यता पनि हुनसक्छ र यता पनि हुनसक्छ, जता पनि हुनसक्छ। यसलाई चाहिँ हामीले एसिलेसन अफ डी लेखेँ मैले है। एसिलेसन के घन्टी बजाइरहेको छ एसिलेसन डी भयो है। अब यसलाई चाहिँ के गरिन्छ हामीले हेर त यहाँनिर इजिकल टु, अब यसलाई चाहिँ तिम्रो के हो प्लेन मोसन हो, यो प्लेन मोसन हो, यो चाहिँ प्लेन मोसन हो। यो प्लेन मोसनलाई चाहिँ हामीले ट्रान्सलेसन विथ अब कुन गर्ने भनेको जुन पोइन्ट चाहिँ नन छ त्यो पोइन्टको बारेमा चाहिँ ट्रान्सलेट गर्ने भनेको नन पोइन्ट के हो, नन भेलो एसिलेसन के हो, नन एसिलेसन त तिम्रो ए भन्ने पोइन्टको एसिलेसन चाहिँ नन हो। त्यो ठाडो पनि छैन, जम्मा 13 डिग्रीमा छ होइन, धेरै ठाडो छैन जस्तो छ। भनेपछि तिम्रो यो बी भन्ने पोइन्टमा चाहिँ भने पहिला ट्रान्सलेसन विथ के गरौँ पोइन्ट बी गरौँ है त। भनेको बी भन्ने पोइन्टको एउटा ट्रान्सलेट गरेपछि यसमा पनि हामीले एबी भन्ने एसिलेसन प्रोभाइड गरियो, यसमा पनि हामीले एबी भन्ने एसिलेसन प्रोभाइड गरियो हेर है, प्रोभाइड गरियो। अब नेक्स्ट स्टेप के गर्छ हामी प्लस यो चाहिँ ट्रान्सलेसन विथ थ्रु भनौँ थ्रु बी है त, ट्रान्सलेसन मात्र लेखे पनि भयो। प्लस अब रोटेसन चाहिँ फेरि ए भन्ने पोइन्ट के रोटेसन गर्छौँ हामी, ए भन्ने पोइन्ट के रोटेसन गर्छौँ, ए भन्ने पोइन्ट के रोटेसन गर्दा चाहिँ यो पोइन्ट ए हो है त। यो पोइन्ट ए हो भन्ने पछाडि चाहिँ त्यसमा चाहिँ के हुन्छ हाम्रो ओमेगा बिडी भनेको हामीले निकालिसकेका छौँ अघिल्लो क्वेसनमा। ओमेगा बिडी भनेको यति हुन्छ, क्लकवाइज छ, सरी एन्टी क्लकवाइज छ, ओमेगा बिडी निकाल्छौँ हामीले। अब एङ्गुलर एसिलेसन पनि तिम्रो अब क्लकवाइज हो कि एन्टी क्लकवाइज थाहा छैन, जस्तो पनि हुनसक्छ कि एङ्गुलर एसिलेसन पनि हाम्रो कस्तो थाहा छैन, हामीले दुइटै डिरेक्सनमा राखिदियौँ, अहिले अल्फा लगाइदियौँ है। अब यो पोइन्ट डी भन्ने पोइन्टको चाहिँ हामीलाई एसिलेसन निकाल्नु पर्ने हो है। अब यो भनेको चाहिँ डी भन्ने पोइन्टको चाहिँ के हुन्छ हाम्रो एसिलेसन अफ बी इजिकल टु एसिलेसन अफ डी इजिकल टु एसिलेसन अफ बी प्लस एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी हुन्छ। भनेपछि यो भनेको चाहिँ यहाँनिर तिम्रो के हुन्छ एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी हुन्छ। अब त्यसमा पनि यसमा के हुन्छ है पख यस्तो हुन्छ है भनेको, अब त्यो एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बीमा पनि यस्तो थियो नि हाम्रो है। एसिलेसन अफ डी भनेको के लेख्यौँ त हामीले एसिलेसन अफ बी प्लस एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी हुन्थ्यो, हुन्छ है हो यो हुन्छ। भनेपछि यस्तो हुन्छ भने चाहिँ अब एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बीलाई फेरि के लेखेको एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी टेन्जेन्सियल प्लस एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी नर्मल लेखेको। यो नर्मल एसिलेसन विथ डी विथ रेस्पेक्ट टु बी भनेको त सधैँ डिरेक्टेड टुवार्ड्स द रोटेटिङ पोइन्ट हुन्छ, यो हुन्छ। भनेपछि यो के हो एसिलेसन अफ डी, यो भनेको चाहिँ एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी के हो त नर्मल हो। फेरि मैले भनेको तिम्रो यसको चाहिँ टेन्जेन्सियल एसिलेसन चाहिँ यता हो वा यता हो, अझै हामीलाई थाहा छैन, यो हामीले कम्प्युट गर्नुपर्ने हुन्छ है। मैले त्यो दुइटै प्रोबेबल डिरेक्सन लेखिदिएँ एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी टेन्जेन्सियल, एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी टेन्जेन्सियल, दुइटै प्रोबेबल डिरेक्सन लेखिदिएँ मैले। अब चाहिँ मैले दुइटै साइडतिर प्रोबेबल डिरेक्सन दुइटैतिर लेखिदिएको, हामीलाई ठ्याक्कै थाहा छैन। अब त्यो लेख्ने बेलामा चाहिँ यो एकतिर लेखिदिएपछि कुरो बुझिन्छ, हामीले दुइटैतिर टेन्जेन्सियल लेखिरहनु जरुरी छैन भयो है। अब चाहिँ हामीले चाहिँ यहाँनिर के अब थोरै क्यालकुलेसन गरौँ। अब त यति फिगर बुझेपछि अब कम्पिटिसनमा त के समस्या छैन, कम्पिटिसनमा थोरै अब तिम्रो यहाँ अलिकति ट्रिएङ्गल फर्मुलेसन यसमा ट्रान्सलेसन थ्रु बी र यहाँ के लेख्नु पऱ्यो रोटेसन एबाउट बी है, एबाउट बी। अब हेरौँ त यहाँनिर हामीलाई के थाहा छ भन त एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी है त, तिम्रो नर्मल भनेको के हो ओमेगा स्क्वायर आर हो।
अब ओमेगा स्क्वायर आर हो भने ओमेगा के को तिम्रो यो के को युबाट घुमिरहेछ ओमेगा बिडी भनेको कनेक्टिङ बिडीको रोटेसन लिनु पर्यो यहाँनिर भनेपछि ओमेगा बिडीको स्क्वायर ओमेगा स्क्वायर इन्टु आर भनेको चाहिँ डिस्टेन्स अहिले आरै लेखाएँ मैले चाहिँ ओमेगा बिडीको स्क्वायर इन्टु डिस्टेन्स भनेको आर कति हो यो बीदेखि डीसम्मको डिस्टेन्स हो हेर्दा बीदेखि डीसम्मको डिस्टेन्स हो बीदेखि डीसम्मको डिस्टेन्स भयो ल मैले यसलाई कम्प्युट गरेँ इक्वल टु ओमेगा स्क्वायर भनेको चाहिँ 62 छ 62 को स्क्वायर इन्टु आर भनेको बिडी भनेको चाहिँ 8 इन्च छ मैले फिगरमा हेर्दा 8 इन्च छ 8 इन्चलाई मैले फिटमा लगाउनलाई 8/12 गरेँ है त यो भनेको कति आउँछ तिम्रो यसरी डी विथ रेस्पेक्ट टु बी नर्मल भनेको ल कम्प्युट गर्दा कति आउँछ यो ठिकै छ कम्प्युट गर तिम्रो एकाडेमिक क्यालेन्डरमा त भाद्रमा भन्ने छ एक्जाम है भाद्रमा भनेको थियो नयाँ क्यालेन्डरमा साउनमा केही छैन ल कम्प्युट गर है त कति बोलेर बाबु यो सिम्पल डाटा छ भन त कति आयो 256.6 ल ठिक छ भनेको यसको भ्यालु चाहिँ 2563 आएछ मेरो चाहिँ फिट पर सेकेन्ड स्क्वायर है त अब तिम्रो यस्तै आउँछ के समस्या फिट सेन्सर भयो यो हाम्रो नर्मल आयो नर्मलको भ्यालु आयो टेन इन्चको पनि हामीलाई भ्यालु त थाहा छ तिम्रो चाहिँ फर्मुला चाहिँ हामीलाई थाहा छ अनि फेरि तिमी यो हेर है डिरेक्सन पनि एकदम ख्याल गर्नुपर्छ तिम्रो यो नर्मल डिरेक्सन चाहिँ कुन डिरेक्सनमा लागेको टु यो बी यो डी भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टको डिरेक्सनमा लागेको हो अब तिम्रो यो एङ्गल बिटा छ है यो एङ्गल यहाँ बिटा छ यो एङ्गल बिटा छ भने त बिटा डिग्रीको एङ्गलले लगाइरहेको हुन्छ त्यो अहिले हामीले चित्रमा देखाउँला त्यो बिटा डिग्री एङ्गल लगाइरहेको हुन्छ यसलाई चाहिँ मैले लेख्ने बेलामा चाहिँ होरिजेन्टलदेखि हेर्दा कति लगाइरहेको छ माथितिर लगाइरहेको छ है होरिजेन्टलदेखि माथितिर कति यो बिटा डिग्री लगाइरहेको बिटा भनेको चाहिँ कति हो 13.95 डिग्री हो सबैले एक्सप्लेन गरेर लेखाएँ है अब अर्को हेर्दा एसोसिएसन अफ डी विथ रेस्पेक्ट टु बी ट्यान्जेन्सियल पनि निकालौँ डी विथ रेस्पेक्ट टु ट्यान्जेन्सियल भनेको के फेरि अल्फा आर हो अल्फा इन्टु आर हो हामीलाई अल्फाको भ्यालु थाहा छैन त्यो चाहिँ अहिले चाहिँ अल्फाको भ्यालु चाहिँ अल्फा बिटी लेखिदिउँ है त यसको भ्यालु थाहा छैन हामीलाई निकाल्नु पर्ने हो आरको भ्यालु चाहिँ कति छ तिम्रो बिडी नै हो अर्को भ्यालु चाहिँ बिडी नै हो बिडीलाई चाहिँ फेरि के लेखेँ मैले 8/12 लेखेँ बीलाई चाहिँ अनि तिम्रो चाहिँ अल्फा बिटी भयो यो अल्फा बिटी भयो यो भनेको तिम्रो 0.67 आउँछ कि हो 0.667 टाइम्स अल्फा बिडी आयो भनेको तिम्रो के हो यो ट्यान्जेन्सियल एसिलेसन चाहिँ यति आएको हो अब ट्यान्जेन्सियल एसिलेसनको पनि डिरेक्सन हामी हेर्न सकिन्छ हेर त यहाँनिर चित्रमा म यो चित्रमा देखाइदिन्छु यो भनेको बिटा भनेको 13 कति डिग्री हो 95 डिग्री हो भनेपछि त्यो यता मैले यता अझै थप एक्सटेन्ड गरेँ हेर त एक्सटेन्ड गरेँ भनेपछि त्यो यो 13.95 हो है 13.95 हो यो नर्मलसँग यो ट्यान्जेन्सियल पर्पेन्डिकुलर हुन्छ यो 13.95 हो भने यताको एङ्गल कति हुन्छ यो एङ्गल 90 - 13.95 हुन्छ भनेको यो एङ्गल र माथिको यो एङ्गल पनि के हुन्छन् भर्टिकली अपोजिट एङ्गल हुन्छन् यो एङ्गल र एङ्गल भर्टिकली अपोजिट एङ्गल हुन्छन् भनेको चाहिँ यस्तो के त्यो चाहिँ यो एसोसिएसन अफ डी विथ रेस्पेक्ट टु बी ट्यान्जेन्सियल भयो है यो चाहिँ नर्मल भयो यो चाहिँ नर्मल भयो त्यो चाहिँ होरिजेन्टल लाइन चाहिँ यो भयो यो चाहिँ कति हो बिटा हो यो कति भयो त यो त तिम्रो 90 - बिटा भयो त्यो 90 - बिटा भयो भनेपछि यो पनि कति भयो 90 - बिटा भयो भनेपछि यो एङ्गल कति हो 90 - बिटा भनेको 13.95 हो भनेपछि 76.05 हुने होला भनेपछि यसमा चाहिँ हामी यसरी लेख्न सकिन्छ एङ्गल चाहिँ होरिजेन्टलदेखि कतिमा लागिरहेछ 76.05 डिग्रीमा लागिरहेछ है त अब चाहिँ हामीले भेक्टर नोटेसन भेक्टर ट्रायङ्गललाई चाहिँ कम्प्युट गरौँ भेक्टर ट्रायङ्गल कम्प्युट गरे पछाडि चाहिँ हाम्रो एक्ज्याक्टली के आउँछ भेक्टर ट्रायङ्गल कम्प्युट गरे पछाडि चाहिँ सिम्पल तिम्रो चाहिँ डिरेक्सन पनि आउँछ सबै कुरा आउँछ है र मैले तिमीलाई भेक्टर ट्रायङ्गल बनाउने बेलामा थोरै एउटा कुरा चाहिँ फेरि फर्मुला लेखेँ नयाँ चिज केही लेखेको छैन बाबु पुरानै चिज हो हेरौँ त मैले यसमा माथिकै कुरा लेखेँ फेरि यस्तो एसिलेसन अफ हेर त एसिलेसन अफ डी हामीले लेख्नु एसिलेसन बी चाहिँ नन हो
अननोन क्वान्टिटीको टर्ममा लेख्ने एसिलेसन अफ डी भनेको एसिलेसन अफ बी प्लस एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी हुन्छ नि। यस्तो हुन्छ भने हेर त मैले पहिला के गरेँ भने एसिलेसन अफ बी भनेको त के छ तिम्रो होरिजेन्टलदेखि यो होरिजेन्टल लाइनदेखि चाहिँ तिम्रो डाउनवार्ड 40 डिग्रीमा छ हेर है, यो डाउनवार्ड 40 डिग्रीमा छ, यो कति डिग्रीमा छ, यो डाउनवार्ड 40 डिग्रीमा छ, होरिजेन्टलदेखि डाउनवार्ड 40 डिग्रीमा चाहिँ के छ एसिलेसन अफ बी छ, एसिलेसन अफ बी छ। अब योसँग के एउटा भेक्टर जोडेपछि चाहिँ हाम्रो आउने एसिलेसन अफ डी हो भनेपछि अब योसँग कुनै एउटा भेक्टर यसरी जोडिदिउँ हामी है, यो जोडेको भेक्टरलाई चाहिँ के भनौँ एसिलेसन अफ डी ए विथ रेस्पेक्ट टु डी भनौँ, सरी एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी भनौँ यसलाई चाहिँ है। मैले तिम्रो के हुने भयो हेर त मैले चाहिँ यो केसमा चाहिँ एसिलेसन अफ डीलाई चाहिँ लेफ्टतिर लागिरहेको माने, यो तिम्रो चाहिँ एजम्सन मिस्टेक रहेछ भने एसिलेसन डी चाहिँ राइटतिर गइरहेको रहेछ भने तिम्रो अहिले भ्यालु चाहिँ हामीले कम्प्युट गरेर आउने भ्यालु चाहिँ नेगेटिभ आउँछन्। मैले तिमीलाई चाहिँ एन्सर निकालिसकेपछि भन्छु है, मिस्टेक हुन पनि सक्छ कहिलेकाहीँ हाम्रो एजम्सन, र कहिलेकाहीँ तिम्रो चाहिँ राइटतिर गरेर गर्दाखेरि पनि केसँग फरक पर्दैछ चेक गर्न सक्छ। तर तिम्रो सिम्पल हेर त यो एसिलेसन बी चाहिँ तिम्रो यो होरिजेन्टलदेखि चाहिँ डाउनमा लागिरहेको हुनाले चाहिँ अभियसली पनि लेफ्टतिर गइरहेको हुन सक्ने चान्स धेरै हुँदो रहेछ नि त्यो फिगर हेर्दा। अनि यो एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बीलाई फेरि के लेख्ने हो हेर त एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बीलाई एसिलेसन अफ बी माथिको फर्मुला रिपिट गरिरहेको छु मैले, तिमीले बारम्बार लेखिरहनु पर्दैन। एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी टेन्जेन्सियल प्लस एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी नर्मल है, यो चाहिँ टेन्जेन्सियल टी हो, यो चाहिँ प्लसको पी प्लस हो है। हेर अब एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी टेन्जेन्सियल र नर्मल छ। अब यसमा पनि हामीसँग भेक्टर ट्रायंगलको कम्पिटिसन अलिक गाह्रो छ भाइ, गाह्रो त के भन्नु त्यस अरूभन्दा अलिकति कन्फ्युजिङ पनि हुनसक्छ। मैले होरिजेन्टल लाइन ड्र गरेको बाबु यहाँ है, होरिजेन्टल लाइन ड्र गरेको यो भनेपछि अब हेर त तिम्रो एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी नर्मल भनेको त यो होरिजेन्टलदेखि कति डिग्री एङ्गलमा हो जम्मा 13.95 डिग्री एङ्गलमा हो कि न, 13.95 डिग्री एङ्गलमा मात्र हो भनेपछि यो होरिजेन्टलदेखि ठिकै छ, यो होरिजेन्टलदेखि चाहिँ 13.95 डिग्री एङ्गलमा चाहिँ एसिलेसन अफ के निकाल्न हाल्नु पऱ्यो हामीले एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी नर्मल निकाल्नु पऱ्यो है। भनेपछि यो चाहिँ कति हो 13.95 डिग्री हो, एकदम ध्यान दिएर है बाबु, यो 13.95 डिग्री हो। अब त्यसो भए चाहिँ यो नर्मल कम्पोनेन्ट आयो भने, नर्मल कम्पोनेन्ट आयो भने यो के हो एसिलेसन अफ, मैले यहाँ थुक्क लेख्छु यसरी, यो चाहिँ एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी के हो यो नर्मल हो। यो त हामीलाई थाहा छ नि नर्मलको त डिरेक्सन कन्फर्म थाहा छ भनेपछि अब तिमीले भेक्टर ट्रायंगल कम्प्लिट गर्नको लागि भयो भने भेक्टर ट्रायंगल कम्प्लिट गर्नको लागि पनि तिमीले हेर त यो मैले यहाँ होरिजेन्टल ताने फेरि यहाँनिर अर्को के भेक्टर आउनुपर्छ एसिलेसन अफ डी विथ रेस्पेक्ट टु बी टेन्जेन्सियल आउनुपर्छ। यो टेन्जेन्सियल भनेको त यो भेक्टर ट्रायंगल कम्प्लिट गर्नु पऱ्यो, यो भेक्टर ट्रायंगल कम्प्लिट गर्न आउने यो जुन ट्रायंगल के भेक्टर छ यो चाहिँ फेरि होरिजेन्टलदेखि कति डिग्री एङ्गल बनाइरहेछ, होरिजेन्टलदेखि चाहिँ तिम्रो 76.05 डिग्री एङ्गल बनाइरहेछ नि त थाहा छ हामीलाई। यो एङ्गल चाहिँ कति हो 76.05 डिग्री एङ्गल हो। सबै एङ्गल हामी यहाँ लेखिरहनु पर्दैन, हामी माथि लेखिरहेको छ, म तिमीलाई बुझाउनुको लागि मात्र लेखेको। यति आयो। अब यति आयो भनेपछि तिम्रो यो भेक्टर पोलिगन हो है, यसलाई भेक्टर ट्रायंगल भन्न मिल्दैन। यहाँ दुईवटा भेक्टर ट्रायंगल छ, एउटा भित्र कालो भेक्टर ट्रायंगल भयो, अर्को चाहिँ बाहिर एसिलेसन डी विथ रेस्पेक्ट टु बीको मात्र भेक्टर ट्रायंगल भयो। अब तिम्रो यो भेक्टर पोलिगन हो। अब यो भेक्टरलाई तिम्रो यो भेक्टर ट्रायंगललाई चाहिँ तिमीले जसरी सल्भ गर्न मन लाग्छ सल्भ गर्दा चाहिँ तिम्रो यो 40 डिग्री एङ्गल छ, तिमीले यो सबै एङ्गल क्यालकुलेट गरेर साइन ल लगाएर एडी बाई बी एडी सबै निकाले पनि हुन्छ, कस्ट एङ्गल कस्ट ल लगाएर निकाले पनि हुन्छ। ट्रायंगलमा छ भने ट्रायंगलको प्रोपर्टी जुनसुकै तिमीलाई चाहिँ ट्रायंगलको प्रोपर्टी आउँछ। ट्रायंगलको चाहिँ ल अफ ट्रायंगल हामीले पढेको थियो नि क्लास 12 मा है, लास्ट क्लासतिर चाहिँ ट्रायंगल ट्रिग्नोमेट्रीमा चाहिँ ट्रायंगलको चाहिँ साइन ल कस ल ट्यान्जेन्ट ल कोसाइन ल टन्नै ल पढाएको थियो नि हामीले। त्यस्तै भए अरू पनि के प्रोपर्टी जेसुकै प्रोपर्टी आउँछ तिमीले जुनसुकै प्रोपर्टी युज गर्न सक्छौ। तर मैले चाहिँ सिम्पल भेक्टर ट्रायंगलको चाहिँ समको नोटेसनले नै समले नै गरिदिने हो। हेरौँ त हामीले यो भनेको अब यसमा चाहिँ यही मैले यही इक्वेसनलाई नै अगाडि बढाएँ, यही इक्वेसनलाई नै अगाडि बढाएँ। यो भनेको भेक्टोरिकल नोटेसनमा छ, यो भनेको भेक्टोरिकलले रिप्रेजेन्ट गरेको भनेको यसमा चाहिँ एक्स डिरेक्सन र वाइ डिरेक्सनको कम्पोनेन्टलाई त इक्वेट गर्न पाइन्छ हामीले, एक्स डिरेक्सन र वाइ डिरेक्सनको कम्पोनेन्ट इक्वल गर्न पाइन्छ। स्ट्याटिक्स केसमा चाहिँ होइन, डाइनामिक इक्विलिब्रियमको केसमा पनि पाइने भयो। र त हामी एक्स डिरेक्सनको एसिलेसन र एक्स डिरेक्सनको एसिलेसनलाई इक्वेट गर्ने एक्स डिरेक्सनको एसिलेसनलाई इक्वेट गर्ने वाइ डिरेक्सनको एसिलेसनलाई पनि हामीले के गर्न सकिन्छ इक्वेट गर्न सकिन्छ।
है मैले थोरै लेख्छु अनि त्यो लेखेर गरौँ है थोरै लेख त इक्वेटिङ गरिरहेको चिज है यो चाहिँ हो एक्स एन्ड वाइ कम्पोनेन्ट कम्पोनेन्ट्स गर्दाखेरि चाहिँ हामीले के वी अब्टेन स्केल है भेक्टरमा हामीले एक्स र वाइ कम्पोनेन्ट गर्दाखेरि वी अब्टेन स्केल है लेख्नु पर्दैन है वी अब्टेन स्केलर भनेर चाहिँ लेख्नु पर्दैन मैले चाहिँ तिमीलाई बुझाउन लेखिदिएको वी अब्टेन स्केलर इक्वेसन्स आउँछन् जस्तै हेर त हामीले अब एक्स कम्पोनेन्टलाई इक्वेट गरौँ है यो डिरेक्सनलाई पोजिटिभ मानौँ र एक्स कम्पोनेन्टलाई इक्वेट गरौँ हेर त लेफ्ट ह्यान्ड साइडमा के छ एसिलेरेसन अफ डी छ एसिलेरेसन अफ डी को चाहिँ मैले यो डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छु भने तिम्रो चाहिँ हेर त के हुन्छ यो भेक्टर ट्रायंगल हेर अथवा चाहिँ माथिको हाम्रो त्यो जुन यो फिगर बनाउँछ हामीले त्यो फिगर हेर्दा पनि हुन्छ जुनसुकै फिगर गर्दा नि हुन्छ हेरेर गर्दा नि हुन्छ है मैले चाहिँ तिमीलाई एउटा फिगर हेरेर सिकाइदिन्छु के समस्या भएन हेर त एसिलेरेसन अफ डी भनेको त तिम्रो एक्स कम्पोनेन्ट के छ तिम्रो चाहिँ लेफ्ट डिरेक्सनमा छ तर कम्प्लिटली एसिलेरेसन अफ डी चाहिँ लेफ्ट डिरेक्सनमै लागिरहेछ भनेपछि यसको भ्यालु चाहिँ माइनस एसिलेरेसन अफ डी हुने भयो डिरेक्सन चाहिँ तिम्रो हामीले राइट साइडबाट पोजिटिभ मानेको हो तर लेफ्ट साइडतिर लागिरहेछ तर यो कम्प्लिटली कुन डिरेक्सनमा लागिरहेछ एक्स डिरेक्सनमै लागिरहेको छ हेर त बाबु इजिकल टु अब यो एसिलेरेसन अफ बीलाई हेरौँ त पहिला अब एसिलेरेसन बी आएन हाम्रो पालो है अब यसको एक्स कम्पोनेन्ट हेर त एसिलेरेसन बीको एक्स कम्पोनेन्ट कति हुन्छ मैले लेख्छु है यहाँ मैले एबी कस 40 डिग्री लेखेँ ठिक छ कि प्लस माइनस के गर्नुपर्छ यसलाई भन्नु त हेर है तिम्रो एबी भन्ने चाहिँ एसिलेरेसन अफ बी हो यो त डाउनवर्ड छ भनेपछि यो एसिलेरेसन अफ बीको चाहिँ तिम्रो एक्स कम्पोनेन्ट त कता हुने भयो लेफ्ट साइडतिरै हुन्छ भनेपछि यसको पनि माइनस हुन्छ है भुल्यो कि केटा एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट इक्वल गर्नु त अब हेर्नु त अगाडि बढाउँ त अब हामी चाहिँ के आउँछ हाम्रो अब एसिलेरेसन अफ डी विथ रेस्पेक्ट टु बी नर्मल आउँछ त्यसपछि यो आउँछ नर्मल भनेको कुन डिरेक्सनमा छ यो डिरेक्सनमा छ हेर त यो पनि नर्मल डिरेक्सन पनि नेगेटिभमै छ है भनेको चाहिँ एसिलेरेसन अफ मैले अब नर्मल भ्यालु निस्किसकेको चिजको भ्यालु राखिदिए पनि हुने हो ठिकै छ अहिले नर्मलै लेखौँ एसिलेरेसन अफ डी विथ रेस्पेक्ट टु बी नर्मल टाइम्स अब कति हो यो एङ्गल कति हेर त कस 13.95 डिग्री होला है त यो चाहिँ कस 13.95 डिग्री होला अब हेर त अब चाहिँ यो चाहिँ तिम्रो चाहिँ यस्तो छ तिम्रो चाहिँ यस्तो हो अब चाहिँ तिम्रो यो डिरेक्सनमा चाहिएको छ हामीलाई अब हामीले चाहिँ अघि मैले तिमीलाई भनेको थिएँ नि तिम्रो यो टेन्जेन्सियल कम्पोनेन्ट चाहिँ माथितिर लाग्छ कि तलतिर लाग्छ भने थाहा भएन भन्छ हामीले लेफ्टतिर लाग्छ एसिलेरेसन चाहिँ लेफ्टतिर लाग्छ भनेर एज्युम गऱ्यो भने कता लाग्दो रहेछ माथि लाग्दो रहेछ अब एसिलेरेसन राइटतिर लाग्छ भनेर एज्युम गऱ्यो भने अर्कै लाग्न सक्छ अब त्यसको चाहिँ फेरि भेक्टर ट्रायंगल अलिकति कम्प्लेक्स आउँछ त्यसको झन् योभन्दा पनि कम्प्लेक्स आउँछ त्यो कम्प्लेक्सतिर नजाउँ हामी भनेको यसमा चाहिँ के छ भने चाहिँ यो 76.05 भनेको राइटतिर लागिरहेछ यो भनेको एसिलेरेसन अफ डी टाइम्स अब यसमा के हुने हो प्लस एसिलेरेसन अफ डी विथ रेस्पेक्ट टु बी के हो टेन्जेन्सियल टाइम्स के लेख्नु पऱ्यो यहाँ हामीले कस 76.05 लेख्नु पऱ्यो है त ल यसलाई मैले अझै अरू एउटा इक्वेसन फेरि थपिदिएँ माइनस एसिलेरेसन अफ डी इजिकल टु मैले सबैको भ्यालु राखेँ अब है त हेर त भ्यालु राखेर गर अब तिमीले गर त माइनस 10 962 कस 40 माइनस डी विथ रेस्पेक्ट टु बी भनेको 2563 cos 13.95 डिग्री प्लस 0.666 होइन 0.667 मात्र लेखौँ त्यो किन 6 लेख्नु अल्फा बिडी cos 76.05 है त अब मैले वाइ कम्पोनेन्टलाई पनि माथिकोलाई पोजिटिभ मानेर वाइ कम्पोनेन्ट पनि इक्वल गऱ्यो वाइ कम्पोनेन्ट हेर त अब एसिलेरेसन अफ डी हेर पहिला एसिलेरेसन अफ डीमा वाइ कम्पोनेन्ट कति छ छैन 0 भयो इजिकल टु अब एसिलेरेसन बीको वाइ कम्पोनेन्ट हेर एसिलेरेसन बीको वाइ कम्पोनेन्ट कति हुन्छ तिम्रो चाहिँ मैले यसमा वाइ कम्पोनेन्टमा यहाँ वाइ कम्पोनेन्ट लेखेर एक लाइन छोडेर लेखेँ मैले यहाँ सँगसँगै जस्तो भयो तिमी चाहिँ एक लाइन छोडेर लेख वाइ कम्पोनेन्ट लेखेर 0 इजिकल टु अर्को के हुन्छ तिम्रो हेर त यही भयो त्यो एसिलेरेसन बी cos 40 भनेको छ अब वाइ कम्पोनेन्ट पनि डाउनवर्ड डिरेक्सनमा हुन्छ एसिलेरेसन बीको त भनेपछि कति हुन्छ माइनस 10 962 त भनेन अनि cos 40 के भन्नु sin 40 हुन्छ यहाँनिर sin 40 अब टेन्जेन्सियलको हेर्ने कि नर्मलको हेर्ने पहिला टेन्जेन्सियलको हेरौँ यो नर्मलको आएको थियो क्या पहिला हाम्रो होइन
हो नर्मलको आएको थियो। यो नर्मलको चाहिँ के छ, यो नर्मलको चाहिँ अब अपवर्ड डिरेक्सनमा छ। फेरि अब यसको चाहिँ वाइ कम्पोनेन्ट त पोजिटिभ हुने भयो, अपवर्ड डिरेक्सनमा छ। हेर त यो अपवर्ड डिरेक्सनमा छ भनेपछि +2563 साइन 13.95 डिग्री आउँछ। अब यसको यो जुन नर्मल छ, सरी टेन्जेन्सियल छ, टेन्जेन्सियल एक्सिलेरेसन, यो टेन्जेन्सियल एक्सिलेरेसन त झन् अपवर्ड डिरेक्सनमै छ भनेपछि यसको पनि वाइ कम्पोनेन्ट पोजिटिभ आउने भयो। कति आउने भयो, +0.667 अल्फा बिडी। यहाँ कस छ भने साइन छ, साइन 76.05 आउने भयो है त। अब तिमी चाहिँ यो दुईवटा इक्वेसन छ, इक्वेसन 1 र इक्वेसन 2 हेर। यो दुईवटा इक्वेसन सल्भ गऱ्यो भने हामीसँग अननोन के छ, एउटा अल्फा डी छ, सरी एसिलेसन, एउटा अननोन चाहिँ एसिलेसन अफ डी छ, अर्को अननोन चाहिँ अल्फा डी छ। दुईवटा सिमिल्टेनियस इक्वेसन हो, क्यालकुलेटरले दिन्छ। आई एज्युम तिमीले यति कुरा चाहिँ सल्भ गर्न सक्छौ। सल्भ गर त, सल्भ गर, म लेखिदिन्छु कति आउँछ भनेर त, तर आफूले पनि सल्भ गर त। हेर त तिम्रो पनि त्यति नै आयो कि कति आयो त क्यालकुलेट गर त। हिजो ग्रुपमा त साथीले यस्तो यस्तो निकाल्थ्यो, युट्युबमा चाहिँ 1940मा चाहिँ 1930 कि कति आयो त भन्दै थियो भाइहरूले। न त अरू सबै ठिक आएको थियो। 30 नै आयो। तिम्रो पनि 30 नै आयो? ल ठिक छ, अर्को ग्रुपमा पनि त्यस्तो 30 जस्तो हुन्थ्यो। के छ अब ठिक छ, सजिलो छ, बुझिन्छ है। अलिकति यो भेक्टर ट्रिएङ्गल पनि नभन, फेरि अब भेक्टर पोलिगन भनौँ यसलाई होइन। यो भेक्टर पोलिगनको कन्सेप्टहरू चाहिँ अब कसरी डेभलप भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो यहाँनिर। यो यति चिज बुझ्नु छ। अनि प्लस चाहिँ के भन्छ तिम्रो यहाँनिर यो यो त बेसिक नै भयो। तिम्रो प्लेन मोसनलाई त सबै तिम्रो मैले यहाँनिर देखाइदिएँ। सबै न्युमेरिकल म्याक्सिमम न्युमेरिकललाई चाहिँ यसरी नै गर्ने। अब तिमी प्र्याक्टिस गर्दै गर्दा यो त माथिको त बरु बुझिन्छ।
जुन कुरा नन छ त्यो नन चिजको एबर्टमा ट्रान्सलेट गराउने, अननोन चिजलाई चाहिँ इक्वेट गर्ने मात्र हो, इक्वेट गरेर चाहिँ लेख्ने। एक्सप्रेसनमा पनि फर्मुला त केही गाह्रो छैन, ओमेगा स्क्वायर आर र अल्फा आर हो। र सिम्पल हामीलाई चाहिँ के चाहियो, ओमेगा स्क्वायर आर र अल्फा आर थाहा भइसके पछाडि पनि डिरेक्सन यस्तै ठाडै भन्न नसक्ने भयो के तिम्रो उता यसै के अरे भेलोसिटीमा चाहिँ ओमेगाको भ्यालु थाहा हुँदा बित्तिकै ओमेगा इन्टु आर हुन्थ्यो, ओमेगाको सेन्सले भेलोसिटी कता हुन्थ्यो मजाले भन्न सकिन्थ्यो। यहाँनिर एसिलेसनलाई अलिकति धेरै कम्प्युट गर्नुपर्ने भयो, त्यस कारणले गर्दाखेरि चाहिँ थोरै एसिलेसन गाह्रो हो। भेलोसिटी त तिमीले यस्तो कम्प्लेक्स एसिलेसन गरिसके पछाडि चाहिँ मैले भेलोसिटी पनि सल्भ गरेको राखिदिन्छु है, तर चाहिँ तिमीलाई चाहिँ खासमा त्यो त्यस्तो धेरै समस्याको चिज हुँदैन। अब यो बुझेपछि त्यो त तिम्रो लागि खासै गाह्रो चिज भएन, यो गरेपछि त्यो गर्न सकिन्छ ल है। त त्यति त तिमीले गर्यो होला। अनि अर्को कुरा जस्तै हामीले चाहिँ मेरो बेसिक एजम्सन चाहिँ के थियो भने यो एसएसन बी चाहिँ डाउनवर्ड मोसनमा छ, लेफ्टतिर गइरहेको छ भनेपछि यो एसएसन बीसँगै कुनै चिज जोडेर आउने चिजले चाहिँ एसएसन डी दिन्छ। यो एसएसन बीले लेफ्टतिर लगिरहेको छ भने चाहिँ एसएसन डी सायद लेफ्टतिर जान्छ कि भन्ने मेरो एजम्सनले चाहिँ एसएसन डी चाहिँ लेफ्टतिर लगेको थिएँ। त्यो पनि एक किसिमको हाइपोथेटिकल एजम्सनै थियो है, सिम्पल यस्तो होला कि भन्दा गरेर यस्तो एजम्सन। इनकेस त्यस्तो नभइदिएको भए के हुन्थ्यो भने, त्यस्तो नभइदिएको भए तिम्रो यहाँ पछि एन्सर आउने बेलामा एसएसन डीको भ्यालु जुन हामीले सल्भ गर्यो, सल्भ गर्दाखेरि दुइटै भ्यालु पोजिटिभ आउँछ तिम्रो है, अल्फा बिडी र तिम्रो एडीको भ्यालु दुइटै पोजिटिभ आउँछ। यो पोजिटिभ भ्यालुमा चाहिँ तिम्रो चाहिँ यो हाम्रो सेन्स नेगेटिभ पढ्न गएको भए एडीको भ्यालु नेगेटिभ आइदिन्थ्यो, त्यसै बुझ्नु पऱ्यो है। त्यसरी नै अल्फा डीको भ्यालु पनि अल्फा बिडीको भ्यालु पनि नेगेटिभ आएको भए हाम्रो सेन्स अपोजिट हुन्थ्यो भन्ने कुरा हो ल।